Greetings once again. I'm Evangelist Tony Abram, and with us is Pastor Kisan, who's going to be translating. And I want to say how much I appreciate his translation and interpreting in all these meetings. यहाँहरूलाई सबैले फेरि पनि जय मसीह छ। म टोनी अब्राहम र मसँगै पास्टर किसन हुनुहुन्छ र उहाँले तपाईहरुलाई राम्रो प्रकारले नेपाली भाषामा बुझाइराख्नु भएको छ। And tonight we want to emphasize more of the power of God and how the Word of God works in us. आज चाहिँ हामी विशेष गरिकन परमेश्वरको वचनले हामीहरुको हृदयमा हाम्रो जीवनमा कसरी काम गर्छ त्यसको बारेमा हामी विशेष जोड दिएर हेर्ने छौं। And I'd like to remind you time and time again that nothing is impossible with God. र म तपाईहरुलाई घडी-घडी यही कुरा सम्झना दिलाउन चाहन्छु कि परमेश्वरको लागि कुनै पनि कुरा असम्भव छैन। I remember many years ago in England there was a miracle that science could not explain. र धेरै वर्ष अगाडि इंग्ल्यान्डमा भएको एउटा घटनालाई मलाई याद आउँछ। त्यहाँ एउटा अचम्म प्रकारको आश्चर्यपूर्ण काम भयो र त्यसको चिन्हहरूलाई चाहिँ व्याख्या गर्न एकदमै गाह्रो छ। A man who became a friend of mine, an older man, Pastor Keane in London, England, had a church there. र त्यहाँ चाहिँ लन्डनको एउटा किन भन्ने पास्टरको चाहिँ मण्डली थियो। He had not a large congregation, a small congregation, but he was a good pastor. त्यहाँ धेरै ठुलो मण्डली धेरै भिड भएको त थिएन, थोरै मान्छे थिए, तर पनि त्यो धेरै असल प्रकारको सेवाकाई त्यहाँ भइरहेको थियो। One day while he was in his office praying and studying the Word of God, एक दिन उनी आफ्नो अफिसमा बसेर परमेश्वरको वचन अध्ययन गर्दै प्रार्थना गरिरहेको बेलामा the Spirit of God spoke to his heart and said, "Go next door to your neighbor and pray for their baby." र त्यहाँ पवित्र आत्माले उनको हृदयमा भन्नुभयो, त्यो पल्लो घरमा जाऊ र त्यहाँ भएको बालक जो बिमारी छ त्यसको लागि प्रार्थना गर भनेर भन्नुभयो। His neighbor were a Catholic family, but he had good relationship with them. त्यो छिमेकी चाहिँ क्याथोलिक रहेछ, तर पनि उनीहरुको राम्रो सम्बन्ध रहेछ एकअर्काको बीचमा। And they had a baby that was 6 months old at that time, born without eyes. र त्यो बालक चाहिँ 6 महिनाको थियो र जन्मिने बेलादेखि नै त्यो बालकको आँखा थिएन। But Pastor King said he had this strong urge that he needed to go and pray for the family and pray for the baby. र त्यो पास्टरलाई चाहिँ पवित्र आत्माले एकदमै जोडले गरेको भने जस्तो लाग्यो कि त्यो बालकको लागि र त्यो परिवारको लागि प्रार्थना गरौँ भनेर। So he went next door and he knocked on the door, and he was greeted by the wife of the home. र त्यो उहाँ चाहिँ पास्टर उठेर जानुभयो र त्यो छिमेकी परिवारमा ढकढक्याउनु भयो र त्यो परिवारको श्रीमतीले ढोका खोलेपछि उहाँले अभिवादन गर्नुभयो। And the wife said, "What can I do for you, Pastor?" र त्यहाँ छिमेकीले भन्नुभयो, पास्टर म हजुरको लागि के गर्न सक्छु भनेर उहाँले भन्नुभयो। And he said, I just feel like God wants me to pray for your family, but to pray for your baby. र उहाँले पास्टरले भन्नुभयो, मलाई परमेश्वरले भन्नुभयो कि गएर तपाईको परिवारको लागि र तपाईको बालकको लागि प्रार्थना गरौँ भनेर। And he asked her, "Would that be all right to do that?" And she said, "Yes." र पास्टरले भन्नुभयो, मैले यसरी गर्दाखेरि तपाईलाई के अप्ठ्यारो त हुँदैन भन्दाखेरि नाइ नाइ त्यस्तो केही हुँदैन भन्नुभयो उहाँले। And she took him over to the little room where the baby was. र त्यसपछि त्यो स्त्रीले त्यो पास्टरलाई एउटा कोठामा लानुभयो जहाँ बालक सुतिरहेको थियो। Now remember, the baby had no eyes. अब एउटा कुरा याद गर्नुस्, बालकको चाहिँ आँखा छैन। And the baby was sleeping. बालक सुतिरहेको थियो। And the woman said, the mother said, "I'll go in the kitchen and make some tea and biscuits." र त्यो स्त्रीले भनिन् कि म अब किचनमा जान्छु र तपाईको लागि के चिया र बिस्कुट म तयार गरेर ल्याउँछु भनेर। You can go ahead and pray, Pastor. र उहाँले भन्नुभयो, तपाई पास्टर तपाई चाहिँ प्रार्थना गर्दै गर्नुस् भनेर उनले भनिन्। So here Pastor Keane was standing
And in his heart, he said, Lord, how should I pray? What should I do? र पास्टर किनले चाहिँ त्यहाँ अब उभिनु भयो र प्रभुसँग भन्नुभयो प्रभु म कसरी प्रार्थना गरौँ भनेर उहाँले भन्नुभयो परमेश्वरलाई। And he felt the Lord just wanted him to bless the home and bless the family. र उनी चाहिँ चाहन्थे कि परमेश्वरले त्यो परिवार त्यो बालकलाई आशिष गर्नु भनेर। Really, he wanted to see them become born again Christians, but he just felt then just bless the family. उनले चाहिँ सोचिरहेको थिए कि परमेश्वरले चाहिँ उनलाई चाहिँ यो घरको मान्छेले उद्धार मुक्ति पाउन् भनेर प्रार्थना गर्नलाई भन्नु होला, तर परमेश्वरले त्यस्तो नभनिकन केवल यो परिवारको आशिषको लागि प्रार्थना गरिदेऊ भन्नुभयो। So he stood quietly over the baby and prayed. त्यसपछि त्यो बालकको नजिकमा पास्टर उभिएर प्रार्थना गर्नुभयो। He did not touch the baby, he just prayed. उहाँले त्यो बालकलाई छुनु भएन, केवल प्रार्थना मात्र गर्नुभयो। And then he went into the kitchen, sat with the mother, they drank tea and had biscuits, and then he said goodbye and went home. र त्यसपछि त्यो महिलाले चिया बिस्कुट तयार गरेर ल्याउनु भयो र तिनीहरूले लिएपछि त्यो चाहिँ त्यहाँबाट फर्के घर गए। Maybe a half hour went by, he said, and there was a pounding on his door. लगभग उनी त्यहाँबाट घर फर्किसके आधा घण्टा पछि उनको ढोकामा एकदमै जोजोले कसैले ढकढक्यायो। And he went to the door, and here was his neighbor, the mother. र जब उनले गएर ढोका खोले त्यसपछि त्यही छिमेकी स्त्री त्यहाँ आएर आएको रहेछ ढोकामा। And she said to the pastor, "What did you do? What did you do?" र त्यसपछि त्यो स्त्री आएर भन्न थाल्यो त्यो पास्टरलाई, तपाईले के गर्नुभयो भनेर। And the pastor said, "I didn't do anything. I just prayed for God to bless your family and your baby." मैले केही पनि गरेको छैन भने पास्टरले भन्नु, मैले केवल तपाईको परिवारलाई र त्यो बालकको लागि आशिष मात्र मागेको हो। And the mother picked up and held the baby like this in front of her and said, "Look at the baby." त्यसपछि त्यो स्त्रीले आफ्नो छोरालाई उठाएर यसरी बालकलाई उठाएर भने, ल हेर्नुस् यो बालकलाई हेर्नुस् भनेर देखाउन थालिन्। And when Pastor Keene looked at the baby had two beautiful blue eyes. र त्यसपछि जब पास्टरले त्यो बालकलाई हेर्नुभयो र त्यो बालकको दुईटै आँखा चाहिँ एकदमै सुन्दर आँखाहरू त्यहाँ रहेछ। A miracle. एकदमै ठुलो आश्चर्यपूर्ण काम भयो त्यहाँ। And the doctors could not get over it. And it was in the newspapers in England. यो डाक्टरले पनि यो कुरालाई व्याख्या गर्न सकेन, यो त्यहाँको इङ्ल्यान्डको पत्रिकामा पनि यो कुरा छापिएपछि। But then after a while the doctors came up with a reason. केही समय पश्चात पावल त्यहाँको डाक्टर पछि एउटा कारण सहित आयो। The doctor said the baby had eyes, but they were stuck up in her head and they fell down. त्यसपछि त्यो डाक्टरले के भन्यो, त्यो बालकमा आँखा त थियो तर माथि थियो, पछि त्यो तल झर्यो भनेर भन्यो। My, isn't that amazing? No, God created new eyes for that baby. यो खाली नचाहिँदो कुरा हो, तर परमेश्वरले त्यो बालकको आँखा बनाउनु भएको हो। God is still a creator. परमेश्वर अहिले पनि सृष्टिकर्ता हुनुहुन्छ। You remember when the blind man came to Jesus and Jesus took some dirt and made some mud and put it on his eyes? तपाईलाई त्यो घटना याद छ, एउटा जन्मैको अन्धा मान्छे येशू कहाँ आउँछ र येशूले जमिनबाट माटो लिएर उसलाई अलिकति मुछेर उसको आँखामा लगाइदिनुहुन्छ। And he said, go wash your eyes. र उहाँले भन्नुहुन्छ जाऊ र तिमी गएर त्यो आँखा धोऊ पखाल भनेर भन्नुहुन्छ। And when he washed, he could see. जब उसले आँखा धुन्छ अनि त्यसले देख्न थाल्छ। You know what I think? I think that when Jesus looked at that man, he saw something missing from the eyes. र जब येशू प्रभुले त्यसलाई हेर्नुभयो त्यसपछि उसको आँखामा केही कुराहरूको कमी भएको जस्तो उहाँले देख्नुभयो। And since everything was created by him, for him, and exists because of Jesus, he saw there was a little bit missing. So he took a little dust and he made the soil and he put it on and the eyes were there.
किनभने जे जस्तो कुराहरू सृष्टि भएका छन् सबै कुरा उहाँले सृष्टि गर्नुभएको हो, उहाँको लागि सृष्टि भएका हुन् र अलिकति उहाँ त्यो अन्धाको आँखामा केही नभएको जस्तो देखेपछि उहाँले त्यो माटो लगाएर उसलाई धुनको लागि पठाउनु भएको हो। For man was created from the dust of the earth. किनभने मानिस चाहिँ जमिनको भूमिको माटोबाट नै बनाइएका हुन्। Hallelujah. हालेलुया। Now, we want to share the word which could cause you to believe God for the supernatural. र अब हामी तपाईहरुलाई परमेश्वरको वचनमाथि विश्वास गर्नुस् भन्ने कुरा सिकाइरहेका छौं ताकि त्यसले चाहिँ तपाईलाई अचम्मको काम गर्नलाई डोर्याओस्। The word of God is spirit, and the words Jesus spoke, they are spirit and they are life. किनभने परमेश्वरको वचन चाहिँ आत्मा हो। जब येशू प्रभु बोल्नुहुन्थ्यो त्यो वचन आत्माको वचनले काम गर्थ्यो। The word has so much power. उहाँको वचनमा एकदमै शक्ति थियो। Hebrews tells us that the worlds were created by the word of God. हिब्रूको पुस्तकले भन्दछ किन उहाँको वचनद्वारा नै सबै कुराहरूको सृष्टि भएको हो। And I have been saying in these sessions that we need to hear the word, get to know the word, believe the word, speak the word. यो सेसनमा हामी तपाईहरुलाई के कुरा भन्न गइरहेछ भने परमेश्वरको वचनलाई सुन्नुहोस्, परमेश्वरको वचनलाई बुझ्नुहोस्, परमेश्वरको वचनलाई विश्वास गर्नुहोस् र परमेश्वरको वचनलाई तपाई बोल्नुहोस्। And today I want to go deeper into sharing how the word is working in us in 4 ways. र आज म तपाईहरुको बीचमा परमेश्वरको वचनले हाम्रो जीवनमा काम गर्ने कुरालाई 4 वटा प्रकारको कुरा म गर्न गइराखेको छु। Now, the word first has to get into our minds, and that comes by hearing the word of God. पहिलो कुरा जब हाम्रो मस्तिष्कमा परमेश्वरको वचन आउँछ त्यो चाहिँ परमेश्वरको वचन सुनाइबाट आउँछ। And if you have your Bible, turn to Psalms, the first Psalm, the second and third verse. तपाईसँग बाइबल धर्मशास्त्र छ भने भजन संग्रह नम्बर 1 को 1 र 2 पद निकाल्नुहोस्। But his delight is in the word of the Lord, and in his word does he meditate day and night. धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको संगतमा बस्दैन। And because you do that, the next verse says, and he shall be like a tree planted by the rivers of water that brings forth fruit in his season. His leaf will not wither, and whatever he does will prosper. माफ गर्नुहोला 2 र 3 पद हो तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिन रात त्यसैमा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। That's why it's so important to hear the word, to read the word, and to know the word of God. त्यसैले गर्दा त यो परमेश्वरको वचन सुन्नु, परमेश्वरको वचन पढ्नु, परमेश्वरको वचनलाई मनन गर्नु एकदमै महत्त्वपूर्ण कुरा हो। When I was young, I remember I had made little cards, and I would write many scriptures on those cards. र म जब जवान थिए त्यति बेला चाहिँ म चाहिँ सानो एउटा कार्डमा चाहिँ परमेश्वरको वचनलाई लेख्ने गर्थे घरिघरि। There were hundreds of promises, and I would look at each one every day. त्यहाँ सयौं प्रकारका परमेश्वरको प्रतिज्ञाहरू परमेश्वरको वचनमा थियो र त्यसमा लेखेर म घरिघरि हेर्ने गर्थे। I was trying to memorize them with my head. र मैले ती वचनहरूलाई आफ्नो दिमागमा म कण्ठ गर्ने मनन गर्ने प्रयास गर्थे। Now, we know the word, we know the word of God up here. हामी परमेश्वरको वचनलाई यो दिमागबाट हामी बुझ्दछौं। Here is just knowledge of the word. In our यहाँ heart, परमेश्वरको वचनको ज्ञान मात्र हुन्छ। यहाँ in our heart is where
we believe the word of God. हामीहरूको हृदयमा चाहिँ परमेश्वरको वचनलाई हामी विश्वास गर्छौं। Here it's the written word. Here is the living word. यहाँ चाहिँ लेखिएको वचन यहाँ हुन्छ भने यहाँ चाहिँ जीवित वचन हुन्छ। Now, how do we get it from here to here? There's a process. यहाँबाट परमेश्वरको वचन यहाँ कसरी पुग्छ यसको लागि केही प्रक्रियाहरू छन्। And the Bible says meditate or think about it, study. र बाइबलले यसलाई भन्छ कि परमेश्वरको वचनलाई मनन गर, यसको बारेमा विचार गर भनेर भनिएको छ। And I like to think it is like chewing. Like a cow, when she eats grass, she chews it and finally swallows it. र म यसलाई चाहिँ यसरी पनि व्याख्या गर्छु कि जसरी एउटा गाईले चाहिँ केही कुरा खाएपछि त्यसलाई चबाउँछ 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 अनि पछि मात्र त्यसलाई निल्ने गर्छ। It's like you eating food. Food is good. You chew it, but you have to swallow it to give you strength. जसरी एउटा उदाहरणको लागि हामीले खाना खानु जस्तै हो, खाना मिठो भए पनि तपाईले मुखमा हाल्नुहुन्छ, तपाईले चबाउनुहुन्छ चबाउनुहुन्छ अनि तपाईले निल्नुहुन्छ अनि मात्र यसले तपाईलाई बल ताकत दिन्छ। Maybe you have experienced this sometimes. You think you know a scripture for a long time, and then all of a sudden it becomes alive. Like you never read it before, it becomes real to you. कतिपल्ट तपाईको जीवनमा पनि यस्तो घटेको घटना घटेको हुन सक्छ। परमेश्वरको वचन तपाईले पहिला नै याद गर्नु भएको होला, तर अचानक प्रकारले त्यो वचन जीवित भएर आउँछ र कुनै कुरामा तपाईलाई एकदमै उत्प्रेरित गर्छ त्यसले। What I think happens is you have a spiritual swallow. त्यसैले गर्दा त्यो आत्मिक प्रकारले तपाईले चबाउनुस् र त्यसलाई निल्नुहोस् भनेको हो मैले। And it goes from here to here. यो चाहिँ तपाईको मस्तिष्कबाट तपाईको हृदयसम्म जाने गर्छ। Now the Bible talks about the word being the milk of the word, the bread of the word, and the meat of the word. बाइबल धर्मशास्त्रले हामीलाई परमेश्वरको वचन चाहिँ एउटा रोटी हो भन्छ, यो पानी हो भन्छ र एउटा खानेकुरा हो भनेर परमेश्वरको वचनले भनेको छ। So the easy things of the word of God are easy to think about and to believe. सबभन्दा असल तरिका के हो भने परमेश्वरको वचनलाई मनन गर्नुहोस् र त्यसपछि विश्वास गर्नुहोस् त्यो कुरालाई। Milk is easy to swallow. किन दूध चाहिँ निल्नलाई सजिलो छ, Now bread requires some chewing. तर रोटी चाहिँ अलिकति चबाएर तपाईले खानुपर्ने हुन्छ। So some of the more difficult things of the word of God requires you to think more about it and study more about it. र अलिकति गाह्रो हुने कुरा के छ भने परमेश्वरको वचनलाई मनन गर्ने, त्यसलाई सोच्ने र त्यसको अध्ययन गर्ने कुरा अलि गाह्रो हुन्छ। And then finally you have a swallow that goes down in your spirit. र अन्त्यमा जब तपाईले त्यसलाई निल्नुहुन्छ अनि यो चाहिँ तपाईको आत्मामा आएर बस्छ। But the meat of the word requires much meditation, much spiritual chewing. र जब यदि परमेश्वरको वचन मासु जस्तै हाम्रो मुखमा आउँछ भने त्यसलाई चाहिँ एकदमै चबाउँदा पनि मजा आउँछ, आनन्द आउँछ। And then when it goes down here, it becomes the rhema, the living word of God. जब तपाईले यसलाई निल्नुहुन्छ भित्र जान्छ, यो त्यसपछि जीवित वचन भएर रेमा भएर आउँछ। Now if you have your Bible, turn to Psalms 119 and 11. यदि तपाईसँग बाइबल धर्मशास्त्र छ भने भजन सङ्ग्रह नम्बर 119 अध्याय निकाल्नुहोस्। Now it's so important. It says here, thy word have I hidden in my heart that I might not sin against thee, O Lord. भजन सङ्ग्रह 119 को 11 पदमा तपाईको विरुद्धमा पाप नगरौँ भनेर तपाईको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। It is when we get that word down here that we can love the Lord our God with all our spirit, with all our mind, with all our body.
र when जब we हामी परमेश्वरको वचनलाई लिन्छौँ आफ्नो हृदयमा राख्छौँ र यो चाहिँ हाम्रो दिमागबाट हाम्रो हृदयसम्म जाने काम गर्दछ so then it becomes alive. You believe the word of God. किनभने यसरी हामीले विश्वास गरेपछि यो वचन चाहिँ हाम्रो जीवनमा जीवित भएर आउँछ र यसले काम गर्न थाल्छ So then what do we do? अनि हामी के गर्छौँ त्यसपछि Well, if you have it here, God wants you to share it. यदि तपाईँले यसलाई चाहिँ राख्नु भएको छ भने परमेश्वर चाहनुहुन्छ कि यसलाई अरूलाई बाँडौँ हामीले चाहनुहुन्छ The word then needs to be in your mouth. त्यसपछि परमेश्वरको वचन तपाईँको मुखमा हुनुपर्छ Where is this word? Listen to Paul in Romans, the 10th chapter, the 8th verse. अब यहाँ पावलले यसको बारेमा के भन्नुहुन्छ रोमी 10 को 8 पदमा The word is near you, even in your mouth and in your heart, which is the word of faith which we preach. रोमी 8 को 10 को 8 मा उहाँले भन्नुहुन्छ तर यसले के भन्छ वचन तिम्रो नजिकै छ तिम्रो मुखैमा छ र तिम्रो हृदयमा छ अर्थात् विश्वासको वचन जो हामी प्रचार गर्दछौं You see, when you hear the word, know the word, believe the word, then it's in your mouth and it's called the word of faith. र यहाँ हेर्नुस् अब के भएको छ जब तपाईले परमेश्वरको वचन सुन्नुहुन्छ बुझ्नुहुन्छ हृदयमा जब तपाईले त्यसलाई विश्वास गर्नुहुन्छ अनि त्यो वचन चाहिँ विश्वासको वचन तपाईको मुखमा आउँछ The word is so important. Paul talks about the word being in our heart and in our mouth, and it's the word that he's preaching. र यहाँ एकदमै परमेश्वरको वचन अत्यन्त महत्त्वपूर्ण छ पावलले भन्नुहुन्छ यो तिमीहरूको मुखमा हुनेछ तिमीहरूको हृदयमा हुनुहुन्छ यो विश्वासको वचन हो जो हामी प्रचार गर्दछौं And listen to what God told Joshua in the 1st chapter, the 8th verse. Joshua 1 and 8. र यहोशुलाई यहाँ चाहिँ के भन्नुहुन्छ त्यहाँ चाहिँ हामी हेर्छौँ यहोशु 1 को 8 मा The book of the law shall not depart out of your mouth, but thou shalt meditate day and night upon it, meditating and speaking it. यहाँ के भनेको छ व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस् तर त्यसमाथि तैले दिन रात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होशियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैले उन्नति गर्नेछस् र सफलता पाउनेछस् यहाँ दिन रात मनन गर्ने कुरा लेखिएको छ Now, why is it important for us to speak the word of faith? किन तपाईं र मेरो लागि त्यो विश्वासको वचन प्रचार गर्न आवश्यक छ There are 3 persons that need us needs to hear us speak the word of God. परमेश्वरको जीवित वचन बोलेको 3 प्रकारका मान्छेहरूले सुन्न आवश्यक छ त्यहाँ The first person that needs to hear you confess the word of God is you yourself. पहिलो व्यक्ति चाहिँ तपाईं स्वयं आफै हुनुहुन्छ जसले परमेश्वरको वचन सुन्नुपर्छ र त्यसलाई तपाईले स्वीकार्नु पर्छ When we confess the word of God, it makes us strong. जब हामी परमेश्वरको वचनलाई स्वीकार गर्छौं यसले चाहिँ हामीलाई बलियो बनाउँछ Jude talks about building ourselves up in the holy faith. तपाईले आफैलाई एउटा पवित्र विश्वासमा बलियो बनाइराख्नु भएको हुन्छ When we're praying in the Spirit and speaking the word of God, we are building ourselves up, making ourselves strong. जब हामी आत्मामा प्रार्थना गर्छौं परमेश्वरको वचनलाई हामी विश्वास गर्छौं अनि हामी आफैलाई बलियो बनाइरहेका हुन्छौं Now, I don't know if in Nepal you have weightlifters that lift big weights. तपाईको देश नेपालमा मलाई थाहा छैन त्यो ठुलो भारी उठाउने यस्तो बाती उठाउने हुन्छ कि हुँदैन थाहा छैन त्यो जिममा In the Olympics and in the gym, they have that. तर यो पश्चिमी देशहरुमा चाहिँ जिमहरुमा चाहिँ यस्तो हुन्छ
And I उठाउने। remember when I was young that I would go to the gym and I would lift weights. म जवान हुँदाखेरि म जिममा जान्थेँ र म त्यसरी त्यो भारी उठाउने गर्थेँ त्यहाँ। Because I wanted to build big muscles. I wanted to have muscles like my father. म चाहिँ मेरो आफ्ना पाखुराहरू बलियो बनाउन चाहन्थेँ, मेरो बुवा जस्तै बलियो बन्न चाहन्थेँ म। But sometimes we would see contests where men would come and see how much they could lift. र केही समय पश्चात त्यहाँ चाहिँ अब प्रतिस्पर्धा हुन थाल्यो, कसले बढी उठाउन सक्छ भनेर त्यहाँ प्रतिस्पर्धा हुन थाल्यो। And I would see sometimes these men, there would be this great weight on both sides, and they would be looking at it. र कुनै कुनै बेला जब मान्छे त्यहाँ कति छ भनेर त्यहाँ उठाउने बेलामा दुवैतिर हेर्न थाल्छन् त्यो। And then they'd be walking around it and talking and saying things, talking to these weights. र धेरैपल्ट त्यो वरिपरि मान्छे हिँड्दै र त्यो भारी कति छ गरुङ्गो छ भनेर त्यो त्यसको बारेमा कुरा गर्छन्। And I could hear what they were saying. र तिनीहरूले बोलेको कुरा मैले सुने। They were saying to those big dumbbells, those weights, you are not heavy. You are like a feather. I'm going to lift you up. र त्यो देख्दाखेरि चाहिँ तपाईँ उनीहरूले भनेको सुने कि तपाईँ त एउटा पाँच जस्तै हुनुहुन्छ, तपाईँलाई त म सजिलै उठाइदिन्छु भनेर भन्थे तिनीहरूले। And they would say other things like that that seemed silly. But what they were doing, they were building themselves up mentally. यसको मतलब के हो भने त्यो उठाउनु भन्दा अगाडि उनीहरूले आफैलाई मानसिक रूपले तयार गरिराखेका हुन्थे त्यसलाई यसो भनेर। But the Bible tells us in Jude that we build ourselves up in the Holy Spirit by speaking and praying the Word of God. तर यहुदाको पत्रले हामीलाई भन्छ जब हामी प्रार्थना गर्छौं, परमेश्वरको वचनलाई बोल्छौं, पढ्छौं अनि हामीले आफैले आफैलाई निर्माण गरिरहेका हुन्छौं। And I realized that these men were trying to build themselves up in their mind that they could lift this big weight. मलाई लाग्छ त्यो कन्टेस्टमा गएको त्यो मान्छेले चाहिँ आफ्नो मस्तिष्कलाई तयार पारिराखेको हुन्छ ताकि त्यसलाई चाहिँ सजिलै प्रकारले फुत्त उठाउन सकोस् भनेर। So who should hear us speak the Word of God first? We should hear ourselves. त्यसो हो भने पहिला परमेश्वरको वचनलाई कसले सुन्नुपर्छ? त्यो तपाईँ र म नै हो, स्वयंले हामीले सुन्नुपर्ने हुन्छ। We can speak the Word of God. I am the Lord that healeth thee. र तपाईले आफैले आफैलाई भन्नुपर्छ मलाई चाहिँ परमेश्वरले बनाउनु भएको हो भनेर। And then the second person that needs to hear us speak the Word of God is the devil. अनि दोस्रो व्यक्ति त्यो हो हामीले परमेश्वरको वचन बोलेको सुन्नु पर्ने व्यक्ति चाहिँ शैतान हो, भूत प्रेत हो। We speak the promises of God to Satan, and Satan has to flee. जब हामी परमेश्वरको प्रतिज्ञाहरू शैतानको अगाडि बोल्छौं अनि शैतान त्यहाँबाट भागेर जान्छ। We speak to the mountains of our life and we speak to the devil in the name of Jesus Christ. हाम्रो जीवनमा भएको पहाड तथा समस्याहरूलाई हामी येशूको नाममा हकार्छौं र त्यहाँबाट शैतान भाग्छ, लिएर जान्छ। So the word of faith that we speak, that we believe, we need to hear it, and the enemy of our soul needs to hear it. जुन परमेश्वरको वचनलाई तपाईँ र मैले विश्वास गरेका छ त्यो वचन जब हामी बोल्छौं त्यो हामी आफैले पनि सुन्नुपर्छ र शैतानले पनि त्यो सुन्छ। Isn't this what Jesus did? के यस्तै प्रकारले येशूले गर्नु भएको होइन र? You remember when he fasted for 40 days and 40 nights, the devil came to him and tempted him. हामीलाई थाहा छ येशू प्रभु 40 दिन 40 रातसँग मरुभूमिमा उपवास बसेर प्रार्थना गर्दै हुन्थे। शैतान आयो र शैतानले त्यहाँ परीक्षा गर्न आएको छ। He said that turn the stones into bread. र त्यहाँ शैतानले भन्छ कि यो ढुङ्गालाई रोटी होस् भनेर आज्ञा गर भनेर भन्छ त्यहाँ। And what did Jesus do? येशूले के गर्नुभयो त्यहाँ? He spoke the word of God. Man shall not live by bread alone, but by every word of God. येशू प्रभुले भन्नुभयो मानिस रोटीले मात्र होइन तर परम प्रभुको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ भनेर भन्नुभयो। And every time the devil tempted Jesus, Jesus spoke
the word of God. जति पटक शैतानले येशूलाई परीक्षा गर्यो त्यति नै पटक येशूले परमेश्वरको वचनबाट बोल्नुभयो। And did Jesus believe the word? Of course, Jesus is the living word. के येशूले त्यहाँ परमेश्वरको वचनलाई विश्वास गर्नुभएको होला र? पक्कै पनि हो, किनभने उहाँ स्वयं नै जीवित वचन हुनुहुन्छ। And when we speak that word, Jesus backs that word up. र जब येशूले त्यो वचनलाई बोल्नुभयो त्यहाँ के भयो? So we need to hear it. The devil needs to hear it. And third, God needs to hear us speak the word of God. सबभन्दा पहिला परमेश्वरको वचन हामीले आफैले सुन्नुपर्छ, शैतानले सुन्नुपर्छ र तेस्रो चाहिँ परमेश्वरले त्यो वचन सुन्नुपर्छ। The Bible says all the promises of God are yes and amen. र बाइबलले भन्छ जति पनि परमेश्वरको प्रतिज्ञाहरू बाइबलमा छन् ती सबै हुन्छन्, पुरा हुनेछ भनेर भनिएको छ। Now, amen means I agree with. आमेन भनेको के हो भने म त्यसमा सहमत छु भनेको हो। So when we come to the Lord and we say, Lord, is it your will to save my family? What does God say? र जब हामी परमेश्वर कहाँ जान्छौँ र प्रार्थना गर्छौँ कि म आफ्नो परिवारसँग बस्नुपर्छ प्रभु भनेर भन्दाखेरि प्रभुले के भन्नु होला? He says, yes. And we उहाँले say, भन्नुहुन्छ हो बस भनेर। amen. अनि हामी भन्छौँ आमेन भन्छौँ। And we take another promise. By the stripes of Jesus, we were healed. Is that healing for me, Lord? And God says, yes. र जब हामी येशूलाई भन्छौँ, परमेश्वरलाई भन्छौँ येशूको नाममा म निको भएको छु, के यो ठिक हो परमेश्वर बुवा भनेर भन्छौँ, उहाँले भन्नुहुन्छ हो भन्नुहुन्छ। And we say, amen. We agree with the word of God. अनि हामी आमेन भन्छौँ र परमेश्वरको वचनमा हामी सहमत हुन्छौँ। Oh, hallelujah. हालेलुया। We have the victory through the word of God and the word of faith. र हामीलाई परमेश्वरको वचनमा विजय छ र त्यो विश्वासको वचनमा विजय छ। Look how powerful that word is when we speak it, when we believe it and speak it. Listen to what the Bible says. जब हामी परमेश्वरको वचन बोल्छौँ, परमेश्वरको वचनमाथि विश्वास गर्छौँ, त्यसले कति शक्तिशाली हुन्छ भनेर बाइबल धर्मशास्त्रले हामीलाई बताउँछ। In Isaiah 57 and 19, Isaiah 57, 57 को 19 पद, God says, I create the fruit of the lips. र यहाँ चाहिँ यसरी भनिएको छ, परमेश्वरले यसरी भन्नु, इजरायलमा विलाप गर्नेहरूका मुखमा प्रशंसा गराउनलाई टाढा र नजिक बस्ने दुवैलाई शान्ति र शान्ति परमप्रभु म तिनीहरूका लागि निको पार्नेछु। That's the word of God. यो परमेश्वरको वचन हो। He creates what we speak, the fruit of our lips. उहाँले चाहिँ हामी जे बोल्छौँ यो ओठबाट त्यसमा उहाँले रचना गर्नुहुन्छ। And I want Brother Kisan to read Isaiah 59 and 21. अब म तपाईहरुको बीचमा यसैया 59 को 59 and 21st verse. 21 पद, यसैया 59 को 21 पदमा पढिदिनेछु। परम प्रभु भन्नुहुन्छ, मेरो करार तिनीहरूसित चाहिँ यही हुनेछ, मेरो आत्मा जो तमाथि छ र मेरो वचन जो तैले तेरो मुखमा हालिदिएको छु, त्यो तेरो मुखबाट, तेरा छोराछोरीहरूका मुखबाट र तिनीहरूका सन्तानका मुखबाट अबदेखि उसो सधैँभरिका निम्ति हट्ने छैन, परम प्रभु भन्नुहुन्छ। आमेन। Amen. So the word, the living word, God puts in our mouth. यो परमेश्वरको जीवित वचन हो जो उहाँले हाम्रो मुखमा हालिदिनु भएको छ। And he wants it in our children's mouth. उहाँ यो हाम्रो छोराछोरीको मुखमा भएको चाहनुहुन्छ। So that's why pastors teach the word of God, teach the people to speak the word of God. त्यसैले गर्दा पास्टर, सेवक, अगुवाहरुमा तपाईलाई यो भन्छु, परमेश्वरको वचन सिकाउनुहोस्, परमेश्वरको वचन बोल्न लगाउनुहोस् आफ्ना मानिसहरूलाई।
And then there's one more place we need the word of God. र एउटा अर्को पनि ठाउँ छ जहाँ हामीले परमेश्वरको वचन हामी बोल्छौँ We should have it in our hand. र हाम्रो हातमा त्यो हुन्छ We should, and that means to be not only a hearer, but a doer of the word of God. यसको अर्थ के हो भने हामीले परमेश्वरको वचन सुन्ने मात्र होइन परमेश्वरको वचन अनुसार काम गर्ने पनि हुनुपर्छ In our session the other day, we talked about the sword of the Spirit. अब हामी अर्को कक्षामा चाहिँ विशेष गरिकन हामी चाहिँ परमेश्वरको वचनको तरवारको बारेमा हामी कुरा गर्नेछौँ That the word of God is sharper than any two-edged sword. किनभने परमेश्वरको वचन दुई धारे तरवार भन्दा पनि धारिलो छ And so, as we come to the close of this session, हामी यो कक्षाको अन्त्यतिर आएका छौँ let us hear, let us believe, let us speak, and let us do the word of God. त्यसैले गर्दा म तपाईहरुलाई भन्दछु परमेश्वरको वचन हामी सुनौं परमेश्वरको वचनलाई बुझौं विश्वास गरौं परमेश्वरको वचनलाई बोलौं र परमेश्वरको वचन अनुसार काम गरौं Amen, amen. आमेन आमेन Now, God willing, in our next session, I am going to give you a surprise. अर्को कक्षामा म तपाईहरुलाई एउटा एकदमै सरप्राइज दिन गइराखेको छु No, the name of my session is called, my message is called Surprise. र अर्को कक्षाको मेरो वचनको सेवाकाई के हुनेछ भने सरप्राइज भन्ने विषयमा हामी कुरा गर्नेछौँ But I want to say that I appreciate the opportunity to be speaking to you, my brethren, in Nepal. र नेपालमा हुनुभएका मेरा दाजुभाइसँग परमेश्वरको वचन बोल्न पाउनु म एकदमै आफैलाई खुसी र आभारी व्यक्त गर्न चाहन्छु I've only met a few people from Nepal in my life. मेरो जीवनमा नेपालमा भएका थोरै मात्र साथीहरूलाई मैले भेटेको छु अहिलेसम्म I met Brother Brother Deepak. I met him years ago. मैले पास्टर दीपकलाई मात्र केही वर्ष अगाडि भेटेको थिएँ When he graduated from Bible college and seminary, I was there at the graduation. उहाँ बाइबल कलेजबाट ग्रेजुएसन हुने बेलामा त्यो ग्रेजुएसनमा म पनि त्यहाँ थिएँ And now I've met a few more wonderful people like Pastor Kisan with his family. र अरु मैले एकदमै राम्रा केही असल व्यक्तिहरूलाई पनि भेटेको छु जसैले पास्टर किसनलाई मैले भेटे उहाँको परिवारलाई भेटे And if they represent the people of Nepal, you are good people and we love you. यदि उहाँहरूले नेपालको व्यक्तिहरूको प्रतिनिधित्व गर्नुहुन्छ भने हामी तपाईहरुलाई प्रेम गर्छौं नेपाललाई हामी प्रेम गर्छौं And we are praying for you. हामी तपाईहरुको लागि प्रार्थना गरिरहेका छौं Now until the next session, remember we love you. अब अर्को कक्षा नआउन्जेलसम्म यो कुरा याद गर्नुस् हामी तपाईलाई प्रेम गर्छौं But God loves you more. तर परमेश्वरले तपाईलाई अझै बढ्ता प्रेम गर्नुहुन्छ God bless you in Jesus' name. येशूको नाममा परमेश्वरले तपाईलाई आशीष गर्नु भएको होस् Amen. आमेन